सबैजना नमस्कार। क्लास टुवेल्भको एक्जाम सकेर सिम्याटको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि क्वान्टिटेटिभ एबिलिटीबाट एकदमै राम्रो क्वेसन छ। यहाँ हेर्नुहोस् त, टु अलार्म क्लक्स रिङ देयर अलार्म्स एट रेगुलर इन्टरवल अफ 50 सेकेन्ड्स एन्ड 48 सेकेन्ड्स इफ दे फर्स्ट बिप टुगेदर एट 12 नुन एट वाट टाइम विल दे बिप अगेन फर द फर्स्ट टाइम। भन्दा खोजेको मानौ 12 बजे घन्टी बज्यो। अब दुईटा छन् अलार्म क्लक, एउटा 50 बज्छ अर्को 48 बज्छ। अब यिनीहरू सँगै कति बजे बज्छन् त, फेरि अब कति बजे सँगै बज्छन् त, यसको लागि तपाईँहरूले के गर्नुहुन्छ भने यो भ्यालु र यो भ्यालु चाहिँ कति बेला इक्वल हुन्छ त त्यो कुरा निकाल्नु पर्यो। त्यो भनेको के हो भन्दा यो दुईवटाको एलसीएम निकाल्नु पर्यो, लोवेस्ट कमन मल्टिपल। एलसीएमले के दिन्छ त, मानौ दुईवटा नम्बर छ ए र बी, त्यो दुईवटै नम्बरले डिभाइड गर्ने सबैभन्दा सानो नम्बर कुन हो त, त्यो नम्बरहरूले दिन्छ। अब एलसीएम निकाल्न पक्कै पनि तपाईँहरूलाई आउँछ नै, यो 50 र 48 सेकेन्डको तपाईँले एलसीएम निकाल्नु भयो भने 1200 सेकेन्ड आउन जान्छ। यो काम मैले तपाईँहरूलाई छोडिदिएँ। 1200 सेकेन्ड भनेको कति हो, मिनटमा कन्भर्ट गर्दा 20 मिनट हुन जान्छ। यसको एलसीएम निकाल्ने, यसको एलसीएम निकाल्ने है 20 मिनट हुन्छ। भनेको यिनीहरू सुरुमा 12 बजे सँगै बजे भने अब कति बजे बज्ने रहेछन् त, 12 बजेर 20 मिनटमा चाहिँ यिनीहरू सबै सँगै बज्ने रहेछन् र डी नम्बर हाम्रो एन्सर हुने भयो। अब यसको सबै कुराहरू, एलसीएम कहाँनिर युज हुन्छ, एचसिएफ कहाँनिर युज हुन्छ, नम्बरको यो चक्रव्यूह के हो, यो सबै कुराहरू चाहिँ हामी सिम्याटको क्लासमा फेरि पनि कुरा गर्ने नै छौँ। आजको लागि यति नै, र क्लास जोइन गर्नको लागि चाहिँ 9849595895 यो नम्बरको वाट्सएप टेलिग्राम र भाइबरमा सम्पर्क गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।